आजै अहिले भर्खरै नै तपाईँ एमालेमा विधिवत प्रवेश गर्नुभएका सम्पूर्ण प्रिय साथीहरू र उपस्थित दाजुभाइ दिदीबहिनी, धेरै खुसीको कुरा हो। देश एउटा परिवर्तनको मोडमा उभिएको छ। यस परिवर्तनको अभियानलाई अगाडि बढाउन नेकपा एमाले अघिल्लो पङ्क्तिमा रहेर नेतृत्व गरिरहेको छ र राष्ट्रको परिवर्तन र रूपान्तरण यस ऐतिहासिक मोडमा यस अभियानलाई ठिक ढङ्गले अगाडि बढाउने र ठिक गन्तव्यमा पुर्याउने उद्देश्यका साथ हरेक दिन साथीहरू अनेक ठाउँमा नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ ठुलो संख्यामा। आज पनि साथीहरू प्रवेश गर्नुभयो। यसै सन्दर्भमा यस अत्यन्तै तीव्र परिवर्तनको क्रममा यस अभियानलाई ठिक ठाउँमा पुर्याउने उद्देश्यका साथ साथीहरू आउनुभएको छ। म पार्टीको तर्फबाट प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत। मेरो तर्फबाट पनि व्यक्तिगत तर्फमा समेत स्वागत छ। हामी सबैको तर्फबाट स्वागत छ, होइन? साथीहरूलाई बधाई भन्न चाहन्छु। बधाई यस कारण कि उहाँहरूले आफ्नो पार्टी ठम्याउनु भोट खानुभयो। हिजो होला कुन पार्टीमा रहनुभयो, काङ्ग्रेसमा रहनुभयो, राप्रपामा रहनुभयो, कत्ता रहनुभयो, राप्रपा लोकतान्त्रिक भन्नेमा रहनुभयो, डाक्टरको पार्टीमा रहनुभयो, वैद्यको पार्टीमा रहनुभयो, खाना आज उहाँहरूले आफ्नो पार्टी कुन हो भन्ने कुरा ठम्याउनुभयो। तर साथीहरू यस पार्टीमा सामेल हुनु भएको छ। आफ्नो पार्टी, सही उद्देश्य बोकेको, सही गन्तव्य निर्धारण गरेर सही बाटोमा सही ढङ्गले अगाडि बढिरहेको पार्टी ठम्ब्याउनु भयो। भिन्न त हिँडिन्छ, सबै हिँड्छन्, तर उल्टो बाटो हिँड्यो भने गन्तव्यमा पुगिरहेको। सही बाटो उहाँहरू हिँड्न तयार हुनुभयो, सही बाटोमा सामेल हुनुभयो, त्यस सही अभियानमा सामेल हुनुभयो। त्यस कारण मैले सही पार्टी थम्याउन सक्नुभएकोमा आफ्ना पसिनाको हरेक थोपा अब खेर जाँदैन। तपाईँहरूको हरेक थोपा देशका लागि, हरेक थोपा यस देशका जनताका लागि, यस तपाईँहरूको हरेक थोपा पसिना मानव जातिका लागि, तपाईँहरूको हरेक थोपा पसिना अब लोकतन्त्रका लागि, तपाईँहरूको हरेक थोपा पसिना सामाजिक सद्भाव र राष्ट्रिय एकताका लागि, सामाजिक न्याय र समानताका लागि, अब तपाईँहरूको हरेक थोपा पसिना शान्तिका लागि, हरेक थोपा पसिना समृद्धिका लागि, हाम्रा भावी सन्ततिका लागि, तिनको सुखद भविष्य, तपाईँहरूको मेहनत, तपाईँहरूको पसिना अब ठिक ठाउँमा पर्नेछ। काम नलागेको बुढो रुख मुनि लगेर युरिया हालेर काम लाग्छ। धोत्रो लागिसकेको खतम भएको रुख मुनि लगेर त्यसको युरिया हालेर मल हालेर काम लाग्छ? लाग्दैन। तपाईँहरूले केलाई बढावा दिने, केमा पानी हाल्ने, केलाई मलजल गर्ने भन्ने कुरा ठिक ठम्याउनु भएको छ। त्यस कारण मैले तपाईँहरूलाई, तपाईँहरूले पानी हालेको बिरुवामा फल लाग्छ, तपाईँहरूले पानी हालेको खेर जाँदैन, तपाईँहरूले मलजल गरेको खेर जाँदैन, किनभने यो सही, यसका नीतिहरू सही, यो थोत्रो होइन, यो एकदम नयाँ नीतिहरूका साथ, नयाँ विचारका साथ अगाडि बढ्छ। त्यस कारण तपाईँहरूलाई मैले बधाई भनेको।
तपाईँहरूले सही पानी ठम्म्याउनु भएको छ, यसमा आउनुभएको छ, बधाई छ। म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। प्रवेश गर्ने साथीहरूको तर्फबाट सबैको प्रतिनिधित्व गर्दै साथीहरूले भन्नुभएको छ, हामी हाम्रो जीवन देश र जनताका निम्ति एमालेमा रहेर एमालेका सही नीतिहरूका साथ देश र जनताका निम्ति मानव जातिका लागि खर्च गर्नेछौँ, सक्रियतापूर्वक खर्च गर्नेछौँ। साथीहरूले भन्नुभएको छ, तपाईँ हामी बुझ्न सक्छौँ। अब सञ्जय श्रेष्ठले मायाका गीत कस्ता गाउनुहुन्छ? मायालुलाई माया गर, घर परिवारलाई माया गर, छिमेकीलाई माया गर, देशलाई माया गर, लोकतन्त्रलाई माया गर, शान्तिलाई माया गर, राष्ट्रिय एकतालाई माया गर, समृद्धिलाई माया गर, भविष्यलाई माया गर, सन्ततिलाई माया गर। एमालेमा मायाका गीत गाउन कुनै प्रतिबन्ध त छैन, फिल्मी कलाकारहरू आउनुभएको छ, कथाकार साहित्यकारहरू आउनुभएको छ। नवराज सुब्बाका व्यक्तित्वका अनेक पाटा छन्। उहाँ प्रहरीमा रहँदा भइसकेको हुन नदिएको एआइजी, रोकेर रोकेको रोकै गरेको डिआइजी, छेकेको छेकै गरेर हुन नदिएको एआइजी, अहिले केही नभन्नु हेर्दै यस्तो ठाउँ हो यो एमाले भनेको, यो खोलाको बजार, यो मरुभूमि होइन। मरुभूमि नभएर यो यस्तो उर्वर, नेपाल जस्तो देश हो जो उर्वर छ। नेपालमा तपाईँहरूले सल्लो मात्रै हुन्छ नि, सल्लो मात्रै हुँदैन, यहाँ त फल फुल बोट बिरुवा एउटा मात्रै चरा हुँदैन, मयूर पनि यी हुन्छ, कालिज पनि यी हुन्छ, काग पनि हुन्छ, अरू थुप्रो चाहिँ चरा, चराका भेराइटी, रुख बिरुवा यही हुन्छ, तिते गन्दे तुलसी बाबरीदेखि लिएर झारपात अनेक थरी हुन्छन्, यासा गुम्बादेखि लिएर गाई भैँसी भेडा बाख्रादेखि लिएर हात्ती गैँडासम्म सबै यो देशमा हुन्छ। अब नेकपा एमाले भनेको यस्तो भेद हो, तपाईँहरूलाई थाहा छ नि, नेकपा एमालेमा एमालेमा बस्दा देशमा तिनवटा प्रधानमन्त्री भएको पार्टी कुनै छ भने एमाले मात्रै। संविधान सभाको अध्यक्ष भएको पार्टी कुनै छ भने एमाले मात्रै। उप प्रधानमन्त्री बनेर साध्य भएको छ। अब यस पार्टीमा के हुन्छ? कसैले देशमा पहिलो महिला राष्ट्रपति बनाउँछ भने एमाले, कसैले पहिलो रक्षा मन्त्री बनाउँछ एमाले महिला, महिला रक्षा मन्त्री चाहन्छु नि कुरा होइन नि, झर्सा हुन सजिलो छ, तर रक्षा मन्त्री पनि एमाले बनाउँछ महिला। अब यस्तो पार्टी हो जोसँग नेताहरूको अनेक चिजको पङ्क्ति छ, कलाकारहरू, अहिले कलाकारहरूलाई कस्तो छ भने अप्ठ्यारो परेको छ, कलाकार भनेको राजनीतिमा लाग्नु हुँदैन है भनिदिएछ, मनपर्छ एमाले
राजनीतिमा लागेको छैन भनेर पर्खेर बसेर हेरे हुन्छ। हुँदा हुँदा मन थाम्न नसकेर राजा सम्हाल त मैदानमा उत्रिहाल्नु। त्यो गाउने नाच्ने मान्छे बाजाको ताल बसेपछि यसो म डराउँछ। ताल बजेपछि जब ठिक कुरा आयो राजे सम्हाल बसेको ठाउँबाट मैदानमा उत्रिहाल्नु। तपाईँले अस्ति देख्नुभयो होला यसो नि निकालेको त अरू कलाकारहरू आउनुहुन्छ र यहाँ तपाईँहरूलाई स्पष्ट हो कोही कुनै पद पाउँला भनेर कुनै पद दिउँला भनेर कुनै पद लिउँला भनेर आएको छैन। अरू कतिपय पार्टीमा त्यस्तो पनि भएको होला, नेकपा एमालेमा त्यस्तो भएको छैन, तर नेकपा एमाले अब देश चलाउनु छ, देश बनाउनु छ, अनि केपी ओलीले सबै पद एक्लै लिन्छ र बाँड्छ होला नि। त्यस कारण अब कहीँ कतै पद फालाफाल हुन्छ, अवसर फालाफाल हुन्छ एमालेमा। यस्तो पार्टीमा साथीहरू आउनु भएको छ, म सबै साथीहरूलाई स्वागत गर्छु। हाम्रा नीतिहरू बहुत स्पष्ट छ, मुख्य रूपमा पाँचवटा आधारभूत नीतिहरू छन्। राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, सामाजिक न्याय र समानताको सवालमा, अर्थात् सामाजिक न्याय समानता, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सवालमा, शान्तिको सवालमा हामी शान्तिको पक्षमा र हामी समृद्धिको पक्षमा, समृद्धिका निम्ति प्रयास गर्छौँ। हाम्रा यी पाँचवटा आधारभूत यीभन्दा राम्रा श्रेष्ठ विचारहरू अरूका हुन सक्दैन। अरूको ध्यान अरूतिर छ, पदतिर छ, लाभतिर छ, शुभ लाभतिर। नेकपा एमालेको ध्यान देश बनाउनेतिर छ, देश बनाउन देशको रक्षा गर्नुपर्छ, देशको सार्वभौम सत्ताको, स्वाधीनताको, भौगोलिक अखण्डताको रक्षा गर्नुपर्छ, हितहरूको रक्षा गर्नुपर्छ, स्वाभिमानलाई माथि उठाउनुपर्छ, असल छिमेकी सम्बन्ध कायम गर्नुपर्छ, लोकतन्त्र भन्ने मात्रै कुरा होइन, व्यवहारमा लागू गर्ने कुरा हो। हामी त्यसमा लोकतन्त्र प्रणाली मात्रै होइन, प्रक्रिया पनि हो, आचरण हो, व्यवहार हो, त्यस अनुसार हामी अगाडि जानुपर्छ। नेकपा एमाले त्यस हाम्रो जस्तो विविधता युक्त देशमा साम्प्रदायिक विद्वेष फैलाएर जात जातका कुरा गरेर अनेक नाममा जनतालाई भड्काउने, विभाजित गर्ने, अनि सुखका दिनतिरका सामाजिक सुसम्बन्ध, शान्ति, सुशासन, सुव्यवस्थातिर जानै नदिएर सधैँ लफडा लगाउने, झगडा लगाउने, वैमनस्यता बढाउने त्यस प्रकारका प्रयासहरू भइरहेका छन्, जसका विरुद्ध एमाले छ। स्पष्टत जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ र अवसर दिनुपर्छ, अनि एकताबद्ध बनाएर सद्भावका साथ हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ एमालेका निम्ति। हामी हिंसाको पक्षमा छैनौँ, शान्तिको पक्षमा छैनौँ, कुनै पनि छैन। अब देशलाई गरिब बनाइरहन सकिँदैन। हेर्नुहोस् त, यति सुन्दर धरती, यति सुन्दर धरतीलाई कुरूप बनाएर, यति सुन्दर धरतीका सन्तान मानव जातिलाई दुःख र कष्टमा पारेर, अन्याय अत्याचार र खिचोमिचो बनाएर, गरिब गुर्ब जनतालाई मात्रै हो र, अब त डिआइजीसम्मलाई पनि धुर धुर डिआइजीले न्याय पाउँदैन भने के भएको होला यस देश, हालत के होला, गरिब जनताको हालत के होला, हामी अनुमान गर्न सक्छौँ। डिआइजीले इन्साफ पाउँदैन भने, डिआइजीको नम्बर तलमाथि पारिन्छ भने विचार गर्नुहोस् त, अरूको नम्बर के भएको होला। तपाईँहरू सोध्नु होला, हाम्रा छोराछोरीले जागिर किन पाएन, डिआइजीले त नम्बर यो फेर्नु पऱ्यो कि परेन, यसलाई बदल्नु पऱ्यो कि परेन, यो बदल्नु पऱ्यो। अलिकति रिस उठ्यो भने
सुशीला कार्की जस्तो घुस खान्न भनेर इन्साफमा अडिन्छु भनेर न्याय दिने पहिलो महिला प्रधान न्यायाधीश उहाँका विरुद्ध कत्रो उन्माद शासन सत्ताको कत्रो उन्माद हामीले भनेको नमान्ने भनेर महिषासुर जस्तो लाग्छ दम्पिने उहाँमाथि मानवीय प्रधान न्यायाधीश माथि हामीले कानुनको राज सुशासन देशमा स्थापना गर्न परेन त्यसकारण हामी अब यति सुन्दर देशलाई कष्टपूर्ण बनाइरहन मान्दैन यस सुन्दर धरतीलाई अब कष्टपूर्ण दुःखपूर्ण अन्यायपूर्ण थिचोमिचोयुक्त र विभेदकारी बनाइराख्न पाइँदैन यति सुन्दर धरतीलाई समानतायुक्त शान्तिपूर्ण बनाउनुपर्छ आणविक हतियार बनाएको छ बलको कुरा गरेको छ तुजुक देखाएको छ सानाहरूमाथि गच्छे गच्छेका ठुलाले गच्छे गच्छेका सानालाई स्तर अनुसार हेपिया छ डराएको छ यो धरतीमा खिचोमिचो हुनु हुँदैन बलियाला निशुल्क यत्रो भन्ने समानता हुनुपर्छ भन्ने निर्भय वातावरणमा ढुक्कले निदाउनु पर्छ भन्ने तिमीहरू पनि ढुक्कले निदाउने हक राख्छौ यत्रा यत्रा कुरा गर्ने भन्ने निशुल्क बलियालाई तर हाम्रो चाहना र हाम्रो चाहना मात्रै होइन एमालेको अठोट र अभियान हो यो हामी यस सुन्दर धरतीलाई अब कष्टपूर्ण बनाइरहन दिन सक्दैनौँ यस सुन्दर देशलाई कष्टपूर्ण बनाइरहन दिन सक्दैनौँ अब दुई चार ठालुहरूले गलत गलत ढङ्गले वर्ग ल्याएका भरमा त्यस उल्टो पाल्टो जान सक्छ अस्ति मैले एक ठाउँमा भनेको थिएँ अब निद्राको ट्याब्लेट बिक्ने भयो भनेर निद्रा लगाउने ट्याब्लेट धेरै बिक्ने भयो भनेर सुन्छु अहिले त बजारमा सर्टेजै भएछ त्यही सानो चित्तका मान्छेहरू कम्युनिस्टहरू मिलेर ए भनेर छ सालमा एउटै कम्युनिस्ट पार्टी बनाएको थियो त्यो फुटिया थियो फेरि मिल्यो भने कुन साइकल कुरा तर फेरि मिल्या सक मिलिसकेका होइन मिलिसकेका छैन मिल्ने बाटोमा अगाडि बढ्छौँ है भनेको छ म अहिले हाल्थेँ अब हल्ला चलाउन सुरु गरे कम्युनिस्ट अधिनायक अतिर देश लाने भए कम्युनिस्ट अधिनायकवादी यस्ताहरूले हामीलाई अधिनायक यस्ताहरूले मैले त अर्को सरकार बन्ने बाटो छैन संविधानमा भनेपछि बाधा अड्काउ उक्काउने निर्णय गरेर राष्ट्रपति मार्फत बाधा अड्काउ आदेश गराएर छोडेको राजीनामा गरेर छोडेको घ्याक पसारेको हुन्छ सत्तामा घ्याक पसारेर बस्ने हामी होइन अल्पमानमा परेको निष्कर्ष निस्किएपछि राजीनामा गर्ने शिष्टता हुन्छ तर हामीले त ज्ञान पसार्नु पर्छ म केही भन्न धेरै छ तर अलिकति चुनावी तालमेल हो भयो भनेको सुन्दै यो चुनावी तालमेल एमाले बहुमत ल्याउनका लागि गरेको होइन बहुमत एमालेको यसै आइहाल्थ्यो आइहाल्छ त्यसका लागि होइन होइन एमाले बहुमत देशलाई मिलेर सही बाटोमा सबैका ताकत सबैका बल सबैका प्रति मिसाएर देश बनाउने बाटोमा अगाडि जाऊँ भनेर पो एकता गरे यो त बहुमत ल्याउने आजै क्या हो भनेर कुन जमानामा 15 सालमा आँखा पुग्यो अहिले पनि त्यस्तो
अहिलेको जमाना फेरि हो एमालेलाई बहुमत ल्याउन यो सब केही गर्नु पर्दैन, चुनावमा गए हुन्छ। नेपाली जनतालाई थाहा छ कसले के नीति लिएको छ र कसरी व्यवहार गर्छ, कसलाई साथ दिनुपर्छ भन्ने एमाले नेपाली जनतालाई थाहा छ। त्यस कारण एमाले बहुमत ल्याउन यसो गरेको होइन। देश सही ढङ्गले, सहज ढङ्गले, अनुकूल ढङ्गले अगाडि बढाउन अरूलाई पनि साथ लिएरै अगाडि बढाउँ भनेर गरिएको। एमालेलाई बहुमतमा पुर्याइदिनका लागि आज प्रवेश गरेका साथीहरू प्रवेश गर्नुभएको देश बनाउने सङ्कल्पका छ। बहुमत ल्याउन त यस महाअभियानमा, महायज्ञमा सामेल हुनु त स्वाभाविक हो। अब यो एक विचल्ने तत्त्वहरू छन्, त्रेता युद्धमा के द्वापरमा पनि आइदिनु केही यज्ञ बिथोल्ने तत्त्व, तर यो यज्ञ बिथोलिने यज्ञ होइन। यो महायज्ञ जो बिथोलिँदैन राष्ट्र निर्माणको यज्ञ यज्ञ, यसमा अब संविधान थप्नेहरू र आउदी आउदी थप्नेहरूको सङ्ख्या दिनानुदिन बढ्दैछ, देशका विभिन्न कुनामा बढ्दैछ। त्यसर्थ म अरूहरूलाई मैले अलिक अगाडि नै एकपल्ट भनेको थिएँ एउटा टेलिभिजन कार्यक्रम, अब एमाले जित्छ एमाले जित्यो भन्ने कुरा सुन्ने बानी बसाउनु छ भनेर मैले अगाडि नै भने एमाले जित्यो भन्ने कुरा सुन्न कान चट्कने होइन, अब कति चट्कने अबको चुनावमा गन्यो एमाले अगाडि, परिणाम घोषणा भयो एमाले अगाडि, यो त सुन्न तयार भएर काम ठिक राखेर बस्नु हामीले भनेको छ। अब यस्तोमा छटपटाएर पनि हुन्छ, मैले अलिक अगाडि नै भनेको थिएँ, मैले हिजो के अस्तो ललितपुरमा पनि एउटा कुरा भनेको थिएँ, त्यहाँ ठुलो सङ्ख्यामा साथीहरू प्रवेश गर्नु, हिजो भक्तपुरमा 776 साथीहरू प्रवेश गर्नुभएको थियो, अस्ति ललितपुरमा 700 बढी साथीहरू प्रवेश, म गएको मात्रै ठाउँमा अरू धेरै ठाउँमा यस्ता कार्यक्रमहरू भइरहेका छन्। आज यहाँ प्रवेश गर्नुभएका साथीहरू खालि त्यहाँ हेड काउन्ट मात्रै हुँदैन, त्यसको गुणात्मक असर छ भन्ने कुरा सबैले बुझेकै छ। अब हामी एउटा नयाँ अभियानतिर अगाडि बढ्दैछौँ, यस अभियानलाई हामीले दृढतापूर्वक सफल बनाउनु छ। अब देशलाई मैले अस्तिको दिन भनेको चर्चा गर्दै थिएँ कि मैले गत वर्ष नै भनेको थिएँ 2074 साल एमालेमय नेपाल, मैले त्यो भनेको थिएँ। अब हामी एमालेमय नेपाल बनाउनु पर्छ, एमालेमय हुन्छ नेपाल, एमालेमय नेपाल हुन जरुरी छ, ए देशलाई बिग्रेन नदिन सही बाटोमा गएर, यस देशमा भ्रष्टाचार रोक्न, यस देशमा विकास निर्माणका कामहरू अगाडि बढाउनु यो जरुरी छ। त्यस कारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि उत्साहपूर्ण ढङ्गले आत्मविश्वासका साथ यस विजय यात्रामा अगाडि बढौँ, यस महायज्ञमा।